र स्वागत गर्छु तपाईँहरूलाई सुपरानन्द ट्रान्समिडिया इन्स्टिच्युटको युट्युब च्यानलमा। र हामीले चाहिँ पूर्वाञ्चल युनिभर्सिटीको मोडल सेट सोल्युसन गर्दै थियौँ लाइभमा आएर युट्युबमा है, तर धेरै समस्याहरू भयो, तिन चारचोटि हामी लाइभ गऱ्यौँ बट सफल हुन पाएन। चालिसवटा क्वेसनमा हामीले केही क्वेसनहरू गर्न पाएछौँ, केही बाँकी रहेको छ। अब लास्ट ट्रायल हो यो, म रेकर्डिङ गरेर अब अपलोड गर्दैछु, तपाईँहरूले क्षमा गर्नुहोला। त्यो धेरै बिचबिचमा तपाईँहरूको टाइम वेस्ट भएको होला जस्तो लाग्छ मलाई, अहिले इन्ट्रान्सको बेलामा एकदमै टाइम क्रिटिकल हुन्छ तपाईँहरूको लागि, म बुझ्छु, त्यसको लागि सरी। ओके, अब चाहिँ भिडियो जुन छ तपाईँहरूले पुरानो भिडियोहरू पनि हेर्नु होला, त्यहाँबाट सिक्नु होला है, स्किप गरेर गर्दा हुन्छ, जुन पार्टहरूमा ब्लर भएको छ त्यो स्किप गरिदिनु होला र हेर्नु होला, त्यसरी हेर्नु होला। र अब बाँकीको क्वेसनबाट हामी सुरु गर्छौँ, ठिक छ। 40 क्वेसन हुन्छ म्याथमा, जसमा हामी 27 गरिसकेका छौँ, पूर्वाञ्चल युनिभर्सिटीको मोडल सेट गर्दैछौँ हामी। त्यसो भए 28 नम्बरको जुन क्वेसन छ डेरिभेटिभको छ, एकदम सिम्पल छ, हेरिहालौँ। 10 एक्सको डेरिभेटिभ कति हुन्छ सोधेको छ, 1/1 प्लस एक्स स्क्वायर हुन्छ। यसमा क्यालकुलेटर अथवा प्रुफ गर्न आवश्यकता जस्तो लाग्दैन, एकदम सिम्पल फर्मुला बेस्ड क्वेसन हो, डाइरेक्ट गरिदिएँ मैले, अगाडि बढ्छु। अर्को क्वेसन छ, इफ एक्स भनेको ए कस एनटी छ, एक्स भनेको ए कस एनटी छ माइनस बी साइन एनटी छ, त्यसो भए सेकेन्ड डेरिभेटिभ अब एक्स विथ रेस्पेक्ट टु टी कति हुन्छ, ठिक छ। हामीले एक्स दियो ए कस एनटी माइनस बी साइन एनटी, साइन एनटी, ठिक छ। एङ्गलमा एन र टी दुवै छ, एङ्गल हो त्यो, ठिक छ, यो एङ्गलमा एन र टी छ। त्यसो भए यदि मैले यसको डेरिभेटिभ गरेँ टीमा भने फर्स्ट डेरिभेटिभ भनेको डिएक्स अपन डिटी हुनेछ, डिएक्स अपन डिटी टीको रेस्पेक्टमा गर्दैछु, ए कन्स्टेन्ट छ बाहिर आयो, कसको डेरिभेटिभ माइनस साइन हुन्छ, एनटी भयो, र एनटी भनेको एङ्गलमा छ, त्यसो भए त्यसको डेरिभेटिभ एनटीको डेरिभेटिभ एन हुनुभयो, किनकि टीको रेस्पेक्टमा गर्दैछ नि त, टी भनेको डेरिभेटिभ वान हुने भयो, माइनस बी, साइनको डेरिभेटिभ कस हुन्छ, कस एङ्गलमा एनटी भयो, इन्टु एनटीको डेरिभेटिभ एन हुने भयो। यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँले माइनस एन कमन लिन पाउनुहुन्छ, त्यसो भए के हुन्छ, यो ए साइन एनटी प्लस बी कस एनटी यस्तो आउने भयो, माइनस र एन कमन लिए, यो भनेको के हो, डिएक्स अपन डिटी रहेछ, ठिक छ। अब यसैको यदि मैले सेकेन्ड डेरिभेटिभ गर्नु पऱ्यो विथ रेस्पेक्ट टी भने त्यो डिएक्स अपन डिटीको डी अपन डिटी गर्नु पऱ्यो, यसैले हामी लेख्छौँ डी स्क्वायर एक्स अपन डिटी स्क्वायर, यो भनेको सेकेन्ड डेरिभेटिभ हो, ठिक छ, त्यही सोधिरहेको छ तपाईँहरूलाई। त माइनस एन कन्स्टेन्ट हो, अब यसको डेरिभेटिभ गरौँ, ए ठिक छ, साइनको डेरिभेटिभ कस एनटी भयो, एनटीको डेरिभेटिभ एन भयो, प्लस बी ठिक छ, कसको डेरिभेटिभ माइनस साइन एनटी हुन्छ, र एनटीको डेरिभेटिभ तपाईँहरूको एन भयो। त्यसो भए के आउँछ, यहाँबाट एन कमन आउँछ, बाहिरतिर माइनस एन छ, त एन स्क्वायर भइदियो, ए कस एनटी अनि माइनस बी साइन एनटी, एनटी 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 डेरिभेटिभको एनटी उल्टो टाइपको जस्तो कुरा भइरहेछ, हेर्नुहोस्। त यो डाइरेक्ट तपाईँहरूको माथि जस्तै हो, ए कस एनटी माइनस बी साइन एनटी, त्यसो यसलाई तपाईँहरूले के लेख्न पाउनुहुन्छ, एक्स भनेको छ त एक्स लेख्न पाइन्छ, त्यही भएर यो आउने भयो माइनस एन स्क्वायर एक्स। कसै कसैले फर्मुला भनेर याद गरिसकेको हुन्छ है, तर फर्मुला याद छैन भने चिन्ता गर्नु पर्दैन, जस्ट सिम्पल हो, माइनस एन स्क्वायर एक्स भयो, जुन चाहिँ हाम्रो अप्सन बीमा गिभन छ। ओके, मलाई आशा छ बुझ्नुभयो होला, अब त यो यहाँ सोध्न मिल्दैन तपाईँहरूले बुझ्नुभयो कि नै, तर मलाई पुरा विश्वास छ बुझ्नुभयो होला। ओके, यदि भिडियो फास्ट जस्तो लाग्यो भने हल्का स्लो गरेर हेर्नु होला, युट्युबमा त्यो अप्सन छ। 5 पावर एक्सको डेरिभेटिभ सोधिएको छ विथ रेस्पेक्ट टु एक्स, यो पनि हामीले डाइरेक्ट फर्मुला भनेर पढेका छौँ, एको पावर एक्सको डेरिभेटिभ गर्नु पऱ्यो भने एक्सको रेस्पेक्टमा, त एको पावर एक्स हुन्छ इन्टु लग ए हुन्छ, र लगको बेसमा के हुन्छ, ई हुन्छ, केही पनि दिएको छैन भने म्याथमेटिक्समा ई हुन्छ, त्यो त थाहा छ तपाईँहरूलाई। ओके, त्यसो भए 5 पावर एक्सको डेरिभेटिभ गर्नु पऱ्यो भने ए भनेको अहिले 5 रहेछ, त 5 पावर एक्स नै हुन्छ लग 5 हुन्छ, ठिक छ। यो कहाँनिर छ हेरिहालौँ, हाम्रो कुन अप्सनमा दिएको छ, 5 पावर एक्स इन्टु लग 5 भनेको अप्सन डीमा रहेछ। ओके, बुझ्नुभयो होला जस्तो लाग्छ मलाई। 31 जान्छु, एक्स इन्टु ईको पावर एक्सको इन्टिग्रेसन सोधिएको छ, त्यसो भए यो भनेको यु इन्टु बी जस्तो हो, हामी आइलेट भनेर पढाएको छौँ, आइलेट भनेको जुन सुरुमा आउँछ यो आइलेटमा त्यो भनेको यु लिने, हेर्नुहोस् त एक्स भनेको अल्जेब्रिक हो, अल्जेब्रा हो त्यो, त्यसलाई ए भने, र ईको पावर एक्स भनेको एक्सपोनेन्सियल हो, त आई ए र ई, ए र ईमा कुन सुरुमा आयो, अल्जेब्रिक आयो, त्यही भएर अल्जेब्रिकलाई यु भन्नु पऱ्यो र एक्सपोनेन्सियललाई भी भन्नु पऱ्यो, ठिक छ। त्यसो भए त्यस्तै फर्ममा दिएको जस्तो लाग्छ मलाई, एक्स इन्टु ईको पावर एक्स, तर किनकि पूर्वाञ्चल युनिभर्सिटीमा क्यालकुलेटर अलाउड हुन्छ, यो क्यालकुलेटरले गर्न सकिन्छ, पहिला म प्रोसेस गरेर सिकाउँछु, त्यसपछि क्यालकुलेटरले नै भनिदिन्छ। त एक्स हेर्नुहोस्, त एक्स हामीले यु इन्टु भीको इन्टिग्रेसन भनेको कसरी गर्छौँ, पहिला त्यो हेरिहालौँ, यु इन्टु भीको इन्टिग्रेसन माइनस युको डेरिभेटिभ गर्छौँ, युको डेरिभेटिभ इन्टु भीको इन्टिग्रेसन गर्छौँ र होलको इन्टिग्रेसन गर्छौँ, ठिक छ। त्यसो भए युको हामीले डेरिभेटिभ निकाल्नु पऱ्यो, भीको हामीले इन्टिग्रेसन निकाल्नु पऱ्यो, त युको डेरिभेटिभ भनेको डियु अपन डिएक्स है,
यहाँ यू भनेको x छ त x को डेरिवेटिव मैले निकाल लिया 1 हुन्छ र v को इन्टिग्रेशन गर्नु पर्यो त्यसो भए v भन्ने कुरा यहाँ e को पावर x छ e को पावर x को इन्टिग्रेशन e को पावर x हुन्छ अब यति गर्न सक्नु भयो भने यहाँ लगेर जस्ट राख्दिनु हेर्नुस् u u भनेको x छ जस्ताको त्यस्तै v को इन्टिग्रेशन हामीले निकालिसकेका छम e को पावर x छ माइनस के छ इन्टिग्रेशन अब u को डेरिवेटिव भनेको कति छ 1 छ into b को इन्टिग्रेशन भनेको कति छ e को पावर x छ र यसको इन्टिग्रेशन गर्नुपर्ने छ त यो फर्मुलामा राख्दै डाइरेक्ट भयो हेर्नुहोस् यो एक्स इन्टु ई को पावर एक्स माइनस यहाँनिर के छ ईको पावर एक्स हो ईको पावर एक्स इन्टिग्रेसन ईको पावर एक्स नै हुन्छ त यति आउने भयो ठिक छ कहाँदेखि कहाँसम्म जिरो टु वान त्यसो भए एकचोटि जिरो पहिला वान हाल्नुहोस् अप्पर लिमिट एकचोटि त्यस पछाडि वान हाल्नुहोस् जिरो हाल्नुहोस् वान हाल्दाखेरि वान इन्टु ईको पावर वान माइनस ईको पावर वान ठिक छ यो भयो दुइटा कुरा छ मैले ब्रेकेट दिएँ माइनस गर्नु पर्यो जिरो हाल्दाखेरि के हुन्छ जिरो इन्टु ईको पावर जिरो माइनस ईको पावर जिरो ओके त्यसो भए हेर्नुहोस् यो भनेको तपाईँहरूको ई माइनस ई हुन्छ त यो त जिरो भइदियो यहाँनिर के हुन्छ माइनस अगाडितिर छ ईको पावर जिरो भनेको वान हो ईको पावर जिरो भनेको पनि वान नै हो त यो भनेको चाहिँ तपाईँहरूको जिरो आउँदो रहेछ ठिक छ यो भनेको हाम्रो जिरो आउँदो रहेछ वान माइनस वान भनेको जिरो जिरो त हुँदैन यहाँ मिस्टेक छ एउटा यो जिरोले मल्टिप्लाई भएको छ त्यही भएर जिरो इन्टु वान हुन्छ जिरो इन्टु वान भनेको यो जिरो माइनस माइनस वान भनेको प्लस वान आउने भयो मिस्टेक भयो ठिक छ प्लस वान ल बुझ्नुभयो होला जस्तो लाग्छ मलाई प्लस वान किन भयो अप्पर लिमिट हाल्यौँ भ्यालु निकाल्यौँ माइनस लोअर लिमिट हाल्यौँ भ्यालु निकाल्यौँ यो भनेको जिरो यो जिरो माइनस यो समथिङको पावर जिरो भनेको वान हो त्यही भएर प्लस वान भयो ल प्लस वान भनेको हाम्रो अप्सन बीमा रहेछ त्यही भएर एन्सर बी भयो अब यसलाई क्यालकुलेटरले गर्नको लागि क्यालकुलेटरमा लिमिट भेटी इन्टिग्रेसनको क्वेसन गर्नलाई मोड वानमा बस्नु पऱ्यो पहिला मैले मोड चेन्ज गरेको थिएँ त्यही भएर मोड वानमा प्रेस गरिदिएँ क्यालकुलेटर डिग्रीमा राख्नु पऱ्यो सिफ्ट र मोड प्रेस गर्नुहोस् डिग्री भनेको थ्री नम्बर क्यालकुलेटर थ्री डिजिटमा फिक्स गर्ने त्यसको लागि सिफ्ट र मोड प्रेस गर्नुहोस् फिक्स भनेको सिक्स नम्बर थ्री डिजिटमा फिक्स गर्नलाई थ्री प्रेस गरिदिनुहोस् ओके के छ क्वेसनमा इन्टिग्रेसन छ एक्स छ एक्सलाई एक्स लेख्नुहोस् ईको पावर एक्स छ त ई लेख्नुहोस् यहाँबाट पावरमा ई भनेको रातो कलरले छ त्यही भएर अल्फा प्रेस गरेको है एक्स भनेको रातो कलरले त्यही भएर अल्फा प्रेस गर्छु एक्स लेख्छु यो भयो एक्सको भ्यालु जिरो टु वान राख्नुपर्ने छ जिरो टु वान दिए इक्वल्स टु प्रेस गरेँ भ्यालु भनेको वान आयो सबैले बुझ्नुभयो होला सिम्पल छ फटाफट गरिरहेको छु किनकि अब यो रेकर्डिङ हो तपाईँहरूले बुझ्न सक्नुहुन्छ हल्का अथवा फास्ट भयो भने तपाईँहरूले हल्का सानो स्पिड गरेर हेर्नु होला ओके अर्को छ जेड र डब्लु दुइटा कन्जुगेट त नभनौँ कम्प्लेक्स नम्बरहरू छ जेड भनेको टु प्लस आई र डब्लु भनेको सिम्पल नम्बर दिएको छ थ्री यो रियल नम्बर हो हरेक रियल नम्बर एउटा के हो इमेजिनेरी नम्बर हो ओके त थ्री जेड माइनस ड फोर टाइम्स डब्लुको मोडलस निकाल्न भनेको छ निकालिहालौँ थ्री इन्टु जेड जेड भनेको कति छ टू प्लस आई छ टू प्लस आई माइनस फोर इन्टु डब्लु भनेको कति छ थ्री डब्लु भनेको थ्री त्यसो भए हेर्नुहोस् के हुन्छ थ्री टू जा सिक्स प्लस थ्री आई माइनस फोर थ्री जा टुवेल्भ ल हेर्नुहोस् त सिक्स माइनस टुवेल्भ भनेको माइनस सिक्स प्लस थ्री आई र हामीले थाहा छ कुनै पनि कम्प्लेक्स नम्बरको मोडलस भनेको ठिक छ मोडलस भनेको के हुन्छ रियल पार्ट भनेको माइनस सिक्सको स्क्वायर प्लस इमेजिनेरी पार्ट भनेको थ्रीको स्क्वायर ठिक छ यो जुन बार दिएको छ यसलाई मोडलस भन्छ त कति आयो छत्तिस र नौ भनेको फोर्टी फाइभ रुट अन्डर फोर्टी फाइभ हुने भयो जुन चाहिँ हाम्रो अप्सन एमा दिएको छ आशा छ बुझ्नुभयो होला ठिक छ सजिलो छ क्यालकुलेटरले गर्नु पऱ्यो भने थ्री जेड माइनस डब्लु सिधै भ्यालु लगेर राख्नुहोस् गर्न सकिन्छ हेर्नुहोस् कसरी गर्ने क्यालकुलेटरले कम्प्लेक्स नम्बरको क्वेसन गर्नलाई मोड प्रेस गर्नुहोस् र कम्प्लेक्स भनेको सिएमपिएलएक्स दिएको दुई नम्बरमा छ त्यो प्रेस गर्नुहोस् मोडलस दिनको लागि यहाँ एबिएस हुन्छ एचवाइपीको माथितिर येलो कलरले त्यही भएर सिफ्ट र एचवाइपी प्रेस गरिदिनुहोस् र यहाँ के छ थ्री जेड जेड भनेको कति छ लेखिदिनुहोस् जेड भनेको टू प्लस आई छ त टू प्लस आई भनेको इएनजी लेखेँ ब्रेकेट क्लोज गरेँ माइनस फोर इन्टु डब्लु डब्लु भनेको कति छ थ्री छ त्यसो भए थ्री लेखिदिएँ इक्वल्स टु प्रेस गरेँ थ्री रुट अन्डर फाइभ भयो थ्री रुट अन्डर फाइभ भनेको फोर्टी रुट अन्डर फोर्टी फाइभ त हो नि थ्री रुट अन्डर फाइभ भनेको फोर रुट अन्डर फोर्टी फाइभ हो ओके एकैछिन ओके त्यसो भए थर्टी टू नम्बर भयो अब अर्को क्वेसनमा जाऊँ अर्को क्वेसन थर्टी थ्री नम्बर
यदि x plus 2 को वैल्यू x plus 2 को जुन वैल्यू छ कति छ x plus 2 मात्र हैन त्यसमा y I पनि रहेछ सो हेरि हालौं इफ x plus 2 plus y I equals to 3 plus I into 1 minus 2y मल्टिप्लाई गर्दिनुस् त कति हुन्छ यो 3 ले मल्टिप्लाई गर्नुहुन्छ 3 minus 6i I ले मल्टिप्लाई गर्नुहुन्छ I minus 2y को स्क्वायर कति आयो 3 minus 6i र plus I गर्नुहुन्छ minus 5i हुन्छ र I स्क्वायर भनेको minus 1 हो त्यसो भए यो 2 भयो 2 3 5 भयो 5 minus 5i भयो र यो हामीले के सँग इक्वल दिएको यसमा 5 छ त्यसो भए x को भ्यालु 3 आउने भयो x को भ्यालु मात्रै सोधिएको छ त्यही भएर आन्सर b हुने भयो तर यहाँ y सोधेको भए हामी इमेजिनरी पार्टलाई कम्पेयर गर्थ्यौं त y भनेको कति देखिन्छ यहाँ नि र -5 देखिन्छ त्यही भएर -5 भन्यो ठीक छ हामीले अहिले x मात्रै सोधेको छ त 3 भयो ओके अब यसलाई गर्दाखेरि अरु के पनि गर्न सकिन्थ्यो भन्दाखेरि क्याल्कुलेटरले यसमा गर्न त आवश्यकता छैन यदि तपाईलाई गर्नै मन छ अनि प्रोडक्ट जुन छ क्याल्कुलेटरले गर्न सक्नुहुन्छ फटाफट काम गर्दिन्छ हेर्नुस 3 plus i i भनेको eng हो किनकि यसको माथि i लेखेको छ नि त यसको लागि हामी कम्प्लेक्स मोडमा बस्दाखेरि सिम्पल eng प्रेस गर्नुहुन्छ i आउँछ त्यसको लागि shift अथवा alpha प्रेस गर्नै राख्नु पर्दैन 1 minus 2 अनि eng प्रेस गर्नुस i आयो ब्रैकेट क्लोज गरे यो सिधै देखाउँछ 5 minus 5 i 5 minus 5 है, तो यहाँबाट कम्पेयर गर्नुस् x plus 2 भनेको 5, y भनेको minus 5, सजिलो भयो ल ओके अर्को क्वेशन 34 नम्बर यहाँ नि के भनेको छ एब्सोल्युट भ्यालु भनेको के हो मोडुलस हो एब्सोल्युट भ्यालु भनेको मोडुलस हो ओके क्याल्कुलेटरमा मोडुलसलाई एब्सोल्युट नै लेखेको हुन्छ एबीएस त एब्सोल्युट भ्यालु भनेको यसलाई मोडुलस लिने हो त 3 minus 4i by 3 plus 4i को मोडुलस भनेको छ एउटा फर्मुला छ कम्प्लेक्स नम्बरमा z by w को यदि मोडुलस लिनुहुन्छ भने z को मोडुलस by w को मोडुलस हुन्छ अथवा z into w को मोडुलस लिनुहुन्छ भने z को मोडुलस into w को मोडुलस हुन्छ ठीक छ प्लस र माइनस को लागि भ्यालिड हुँदैन डिवाइड र मल्टिप्लाई को लागि भ्यालिड हुन्छ त्यसो भए के गरौँ मैले 3 minus 4i को मोडुलस लेख्दिन्छु तलतिर 3 plus 4i को मोडुलस लेख्दिन्छु दुवै छोटा छोटै भयो ओके यो कति हुन्छ 3 को स्क्वायर प्लस माइनस 4 को स्क्वायर हुन्छ यो कति हुन्छ 3 को स्क्वायर प्लस 4 को स्क्वायर हुन्छ त आखिरमा आउने दुवै त्यही हो 25 25 अथवा रुट अंडर 25 भनेको 5 5 काट्नुहुन्छ 1 आयो ठीक छ त 1 भनेको कहाँ छ हाम्रो अप्सन सी मा रहेछ ओके क्याल्कुलेटरले गर्न मन छ भने हामीले थाहा छ मोडुलस भनेको के हो एबीएस हो यहाँ दिएको छ त शिफ्ट र एस बी प्रेस गरे मोडुलस आइदियो फ्र्याक्सन 3 minus 4i 3 minus 4 i भनेको ईएनजी तलतिर आयो 3 plus 4 अनि i भनेको eng इक्वल्स प्रेस गरे 1 आयो त दुवै कुरा सेम हो सजिलो छ तपाईले गर्न सक्नुहुन्छ कम्प्लेक्स क्वेशन गर्दाखेरि मोड 2 मा बस्नु होला त्यति हो एसक्यू सिमेट्रिक वाला क्वेशन हामीले अघि नै गरिसकेको जस्तो लाग्छ मलाई यो दुईटा के हो इक्वल त हुँदैन एसक्यू सिमेट्रिक यसमा के हुन्छ माइनस हुन्छ त a plus 2 लाई चाहिँ तपाईले minus 5 सँग इक्वल गर्नुहुन्छ भने minus 7 आउनेछ अप्सन a हुने भयो ओके ठीक छ अगाडि बढौँ क्याल्कुलेट द मीन अफ द गिवन डाटा सेट यो भनेको तपाईहरुको स्टैटिस्टिकबाट सोधियो ठीक छ यहाँनिर के हुन्छ भन्दाखेरि नि आइबीमा त सोध्दैन तपाईँहरूको काठमाडौँ युनिभर्सिटी प्लस पूर्वाञ्चल युनिभर्सिटीहरूमा सोधिरह हुन्छ 12 क्लासको सिलेबसमा जे जे कुराहरू छ त्यहाँबाट सोध्न पाउँछ उनीहरूले तर आइबीमा छैन सिलेबसमा ठिक छ मिन निकाल्ने फर्मुला के हो त एक्स बार लेखिन्छ मिनलाई सिग्मा एफ एक्स अपन एन भन्छ ठिक छ सिग्मा एक्स अपन एन एन भनेको नम्बर अफ डाटा एक्स भनेको के यो गिभन डाटा त सिग्मा भने के सम गरिदिने डाटालाई ठिक छ क्याल्कुलेटर मेथड पनि सिकाउँछु प्रोसेस पनि सिकाउँछु त पहिला प्रोसेस हेरिहालौँ त सिग्मा एक्स भनेको सबैले लगेर जोड्ने त 3 प्लस 8 प्लस 12 प्लस 17 प्लस 16 प्लस 14 प्लस 6 प्लस 8 प्लस 16 प्लस 20 गर्नुहुन्छ अनि यो डाटा कति 20 होइन लास्टमा 10 रहेछ यो डाटा कति रहेछ 3 3 6 3 9 1 10 त 10 ले डिभाइड गर्नुहुन्छ यो जति आउँछ त्यति एन्सर हो ओके यो आउला हेरौँ न एकछिनमा पहिला क्याल्कुलेटरले यसलाई कसरी गरिन्छ त त्यो पनि हेरौँ किनकि पूर्वाञ्चल युनिभर्सिटीमा क्याल्कुलेटर अलाउड हुन्छ तपाईँले मजाले युज गर्न पाउनुहुन्छ तर पोखरा र काठमाडौँमा यस्तो खाले क्याल्कुलेटर लान पाउनुहुन्न ओके त्यसो भए यदि तपाईँले डाटावाला क्वेसनहरू गर्नु छ भने स्टार्ट मोडमा जानुपर्छ मोडमा प्रेस गर्नुहोस् त्यो भनेको स्टार्ट भनेको 3 नम्बरमा छ त 3 प्रेस गर्नु होला अब यहाँनिर थुप्रै कुराहरू छ तपाईँले जानुपर्छ 1 नम्बरमा 1VR ठिक छ 1VRमा जानु होला 1 नम्बर प्रेस गर्नु होला त्यहाँ एक्सको एउटा टेबल छ 1 भनेको एउटा टेबल मात्रै ठिक छ हामी एक्सको भ्यालु दिन्छौँ कतिवटा छ 10वटा त यो 10वटा भ्यालुहरू दिनु पऱ्यो कसरी दिने एउटा दिने इक्वल्स टु प्रेस गर्ने त सुरुमा 3 छ 3 दिए इक्वल्स टु प्रेस गरेँ त्यस पछाडि 8 छ 8 दिए इक्वल्स टु प्रेस गरेँ
12 equals to 17 equals to 16 equals to 14 equals to 6 equals to अनि त्यसपछि के छ 8 equals to 16 equals to अनि 10 equals to यो सबै कुरा दिसक्नु भयो सेभ गर्नलाई एसी प्रेस गर्दिनु ओके यो भयो अब हामीले निकाल्नु पर्ने के छ त्यो सिधै डाइरेक्ट निकालिदिन्छ तपाईहरुले यो सिग्मा एक्स एन निकाली राख्नु पर्दैन तर निकाल्नु मन छ भने निकाल्नु होला यो डाइरेक्ट क्याल्कुलेटरले गर्दिन्छ त म सिधै डाइरेक्ट एकचोटी एक्स बार निकालेर हेर्छु कति आउँछ क्याल्कुलेटरले ओके एकैचोटि डाइरेक्ट हेरौँ त्यसको लागि जुनसुकै अब क्याल्कुलेसन गर्नु पर्यो एकचोटि डाटा दिनुभयो त्यस पछाडिको क्याल्कुलेसन गर्नको लागि मोड प्रेस गर्ने होइन याद गर्नु होला एकचोटि डाटा दिइसके पछाडि हामीले भ्यालु निकाल्नको लागि मोड प्रेस गर्ने होइन मोड त एकचोटि सेलेक्ट गर्ने हो सके कुरा त्यति बेला डाटा दिने हो अब भ्यालु निकाल्नको लागि हामी यहाँनिर 1, 2, 3, 4 लिएर 9 केही कुराहरू लेखेको छ यसको माथि हेर्नुहोस् 1 स्टार्ट 2 कम्प्लेक्स 3 बेस 4 म्याट्रिक्स 5 भेक्टर 6 केही छैन 7 कन्स्टेन्ट 8 कन्भर्जन र क्लियर ठिक छ त हामीलाई यो 1 लिएर 5 चाहिन्छ अहिलेको स्टार्ट छ भनेको 1 छ येलो कलरले छ त्यही भएर सिफ्ट प्रेस गर्नु सिफ्ट र 1 ओके अब यसमा यो टाइप डाटा सम भेरियन्स के कुरा निकाल्नु छ त्यो हेर्नुहोस् मलाई डाटा दिइसकेको छु परेन सम निकाल्नु छैन मलाई सिधै भेरियन्सभित्र गएर मिन निकाल्नु छ त यो भेरियन्स भिआर जुन दिएको छ नि यसभित्र सबै क्यालकुलेसनहरू दिएको हुन्छ त एकचोटि म 4 प्रेस गर्छु हेर्छु यसमा के दिएको छ हेर्नुहोस् त एन दिएको छ एक्स बार दिएको छ सिग्मा एक्स दिएको छ एसएक्स दिएको छ तर यसमा मिन दिएको रहेन छ त्यसो यसबाट पनि भएन म एसी प्रेस गरिदिएँ फेरि जान्छु सिफ्ट र 1 प्रेस गरेँ सममा एकचोटि हेरौँ त 3 के कुरा दिएको रहेछ सिग्मा एक्स र सिग्मा एक्स भएर यसमा पनि रहेन छ त्यसो अर्को पनि हेरौँ फेरि एकचोटि तपाईँहरूको टाइपमा गएर एकचोटि हेर्नुहोस् त 1 यो भनेको फेरि बाहिरको कुरा दिएको मतलब एक्स बार भनेको सायद तपाईँहरूको यसमा एकैचोटि डाइरेक्ट रहेछ त त्यो भनेको 2 रहेछ 2 रहेछ तपाईँहरूको एक्स बार यो भनेको एक्स बार भनेको मिन भयो सिग्मा एक्स भनेको चाहिँ तपाईँहरूको स्ट्यान्डर्ड डेभिएसन भयो ठिक छ एन भनेको नम्बर अफ डाटा भयो यो 10 भनेको एन भयो अहिले तपाईँले एन चेक गर्न मन छ भने 1 प्रेस गरेर हेर्न सक्नुहुन्छ 10 आउँछ ठिक छ तर मलाई के चाहिएको छ मिन चाहिएको छ मिन र तपाईँहरूको भेरियन्स र स्ट्यान्डर्ड डेभिएसनहरू यहाँ छ 4 4 प्रेस गरेँ त मलाई 2 प्रेस गर्छु भने एक्स बार सिधै आइदिन्छ कति छ 11 हो त 11 एन्सर आउने भयो क्यालकुलेटरले डाइरेक्ट गरिदियो जस्ट हामीले डाटा दिनु पऱ्यो ठिक छ होइन तपाईँहरूले यो सिग्मा एक्स नै निकाल्न मन छ भने जोड्नुहोस् अथवा क्यालकुलेटरले त्यो जोडेर पनि दिन्छ कसरी दिन्छ हेर्नुहोस् सिफ्ट र यसमा प्रेस गर्नुहोस् सम निकाल्न छ 3 प्रेस गर्नुहोस् सिग्मा एक्स स्क्वायर चाहियो कि एक्स आयो सिग्मा एक्स आयो त्यही भएर 2 प्रेस गरेँ इक्वल्स टू प्रेस गरेँ कति आयो 110 110 भयो र त 10 छ यो काटिन्छ यहाँबाट 11 आउँछ हो कुरा एउटै हो जसरी गर्नुहोस् सेम कुरा आउँछ ल ठिक छ मलाई आशा छ बुझ्नुभयो होला 37 जाउँ क्यालकुलेट द भेरियन्स अफ गिभन डाटा सेट यसको भेरियन्स निकाल्नु पऱ्यो भेरियन्स भनेको के हो स्ट्यान्डर्ड डेभिएसनलाई स्क्वायर गरिदिनुहोस् त्यो भनेको भेरियन्स सिग्मा भनेको स्ट्यान्डर्ड डेभिएसन सिग्मा भनेको स्ट्यान्डर्ड डेभिएसन हो यसलाई स्क्वायर गर्नुहुन्छ भेरियन्स आउँछ त मतलब पहिला हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पऱ्यो स्ट्यान्डर्ड डेभिएसन कसरी निकाल्ने त्यो हेरौँ सिफ्ट पहिला त हामी डाटा दिनु पऱ्यो त मैले मोड प्रेस गर्छु सिफ्ट होइन सिम्पल मोड मोड अनि कति नम्बर 3 1 भिआरमा जानुहोस् किनकि हामीले एउटा एक्सको भ्यालु मात्रै दिनु छ 476373 4 दिए इक्वल्स टु 7 दिए इक्वल्स टु 6 दिए इक्वल्स टु अनि 3 इक्वल्स टु 7 इक्वल्स टु अनि 3 इक्वल्स टु ओके सबै डाटा भयो एसी प्रेस गरेर सेभ गरिदिएँ अब के गर्नु पऱ्यो स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि हामी सिफ्ट र यो 1 स्टार्टमा जान्छौँ 4 भेरियन्समा जान्छौँ 3 सिग्मा एक्स छ सिग्मा एक्स भनेको के हो यही स्ट्यान्डर्ड डेभिएसन हो ठिक छ हामी एक्स भनेर डाटालाई बुझिरहेछौँ त्यही भएर सिग्मा एक्स भन्यो ठिक छ त 3 प्रेस गरेँ सिग्मा एक्सको भ्यालु निकाल्नु पऱ्यो इक्वल्स टु प्रेस गरिदिनुहोस् कति आयो 1.732 ठिक छ यदि तपाईँले सिग्मा चाहिएको भए 1.732 तर क्वेसनले हामीलाई सिग्मा सोधेको छैन के सोधेको छ भेरियन्स सोधेको छ त भेरियन्स भनेको के हो सिग्माको स्क्वायर हो भेरियन्स भनेको के हो सिग्माको स्क्वायर हो त्यसलाई स्क्वायर गरिदिनुहोस् एन्सरको स्क्वायर गरिदियो कति आयो 3 आयो ठिक छ यो भ्यालु 3 हुने भयो मतलब यो चाहिँ रुट अन्डर 3 थियो ठिक छ यो आयो 3 जुन चाहिँ अप्सनमै छैन यस्तो पनि हुन्छ र एउटा अप्सन थपिदिनुहोस् यो पूर्वाञ्चल युनिभर्सिटीको मोडल सेटमा धेरै मिस्टेकहरू छ तपाईँहरूले सच्याउँदै जानु होला यसको एन्सर 3 हुने भयो यदि यसलाई प्रोसेसले क्यालकुलेट गर्ने भयो कसरी गर्ने सिग्माको फर्मुला के हो त सिग्माको फर्मुला सिग्मा एक्स स्क्वायर बाई एन माइनस सिग्मा एक्स बाई एनको होल स्क्वायर हो ठिक छ सिग्मा एन सिग्मा एक्स बाई एनलाई एक्स बार पनि भन्छ हामीले भर्खर माथि हेरेको थियौँ एक्स बार भनेको के हो सिग्मा एक्स बाई एन यसलाई मिन भन्छ ठिक छ सिग्मा एक्स स्क्वायर बाई एन ओके यो फर्मुला लगाएर निकाल्न सक्नुहुन्छ तर यो निकाल्यो भने त स्ट्यान्डर्ड डेभिएसन आउँछ हामीले चाहिँ यो भेरियन्स त भेरियन्स भने के यसलाई स्क्वायर गरिदिने होइन
भेरियन्स भनेको स्क्वायर गरिदिने हो भने साडी रुट हट्छ कि जस्ट त्यति कुरा हो. सिग्मा एक्स स्क्वायर बाई एन माइनस सिग्मा एक्स बाई एनको होल स्क्वायर हो. ठिक छ. यदि तपाईँहरूले यसै डाटाको लागि क्यालकुलेटरले यो भेल्युहरू निकाल्न मन छ भने सिग्मा एक्स स्क्वायर कति सिग्मा एक्स कति निकालिदिन्छ यसले. हेर्नुहोस् कसरी. तर चाहिएको त छैन. सिग्मा सिधै तपाईँले सिग्मा दिइरहेछ भने किन यो निकालेर बस्ने भन्ने कुरा हुन्छ. तर तपाईँले चाहियो भने एकचोटि निकाल्न र हेरौँ न त कसरी निकाल्ने हो. सिग्मा एक्स स्क्वायर चाहियो. मैले डाटा अलरेडी दिइसकेको छु, त्यही भएर मोड प्रेस गर्दिनँ, सिफ्ट र वान प्रेस गर्छु. अब मलाई सम चाहिएको छ, थ्रीमा जान्छु. सिग्मा एक्स स्क्वायर चाहिएको छ, वानमा प्रेस गर्छु, इक्वल्स टु प्रेस गर्छु, भ्यालु आयो 168. त यो छ 168. एन भन्ने कुरा आफैले गर्न पनि सक्यो अथवा क्यालकुलेटरबाट हेर्दा नि हुन्छ. सिक्स आउँछ यो. ठिक छ. सिग्मा एक्स भनेको निकाल्नको लागि फेरि वान र त्यसमा जानु पऱ्यो. यो हटाइदियो, सिफ्ट र वानमा प्रेस गरेँ. सम भनेको थ्री नम्बर, सिग्मा एक्स भनेको दुई नम्बर, इक्वल्स टु प्रेस गरेँ, कति आयो 30. ओके, 30 बाई एन भनेको कति छ 6, यसको होल स्क्वायर गरिदिएँ. यो कति आउँछ अब तपाईँ क्यालकुलेट आफै गरिहाल्नुहोस्. यो फ्रेक्सन दिन यसमा अलिक मिल्दैन होला, त मोड वानमा गयो हल्का सिम्पल क्यालकुलेसनको लागि. फ्रेक्सन 168 डिभाइड बाई कति 6, अनि माइनस फ्रेक्सन 30 बाई कति 6, 30/6 दिएँ, इक्वल्स टु प्रेस गरेँ, कति आयो 23. ल, यो भनेको 23 आउने भयो. 23 हो र. एकैछिन, यो स्क्वायर स्क्वायर थियो, स्क्वायर थियो, त्यो स्क्वायर गर्न हामी बिर्सेको रहेछौँ, अलिक मिस्टेक भयो. स्क्वायर अनि यतातिर गएर यहाँ पनि ब्रेकेट दिउँ. ल, यो भनेको 3 आउँछ, 23 आउँदैन, 3 आउँछ. ल, जुन चाहिँ हामीले पहिला पनि निकालिसकेका छौँ यहाँनिर माथिबाट, होइन, क्यालकुलेटर डाइरेक्ट युज गरेर. त यही कुरा हो, तपाईँले जसरी पनि गर्न सक्नुहुन्छ है. एकैछिन, एउटा मेसेज आयो. थर्टी सेभेन भयो. ओके, 38 हेरौँ. फाइन्ड द स्ट्यान्डर्ड डेभिएसन अफ द गिभन डाटा. ओके, यो डाटाको हामीलाई स्ट्यान्डर्ड डेभिएसन चाहियो, सिग्मा चाहियो, होइन, सिग्मा चाहियो, स्ट्यान्डर्ड डेभिएसन चाहियो. त सिग्मा त क्यालकुलेटरले सिधै दिन्छ. अब तपाईँले बुझिसक्नु भयो, फर्मुला लगाउँदा नि भयो अथवा डाइरेक्ट क्यालकुलेटरले गर्दा नि भयो. म डाइरेक्ट क्यालकुलेटरले गरिदिन्छु. हेर्नुहोस्, मोडमा प्रेस गरेँ, थ्री नम्बर स्टार्ट, वान नम्बर अन भिआर. ठिक छ. एक्सको भ्यालु के छ 7 छ, इक्वल्स टु, त्यसपछि के छ 47 छ, इक्वल्स टु, त्यस पछाडि के छ 8, इक्वल्स टु 42, इक्वल्स टु 47, इक्वल्स टु 95, इक्वल्स टु 42, इक्वल्स टु 96, इक्वल्स टु, अनि 3 इक्वल्स टु सेभ गर्नलाई एसी. के चाहियो स्ट्यान्डर्ड डेभिएसन, मतलब सिग्मा. सिग्मा एक्स भनेर क्यालकुलेटरमा दिएको हुन्छ, सिधै आउँछ, यो डाइरेक्ट आउँछ. कसरी गर्ने, वान र यसमा प्रेस गर्नु, सिफ्ट वान र फोर नम्बर भेरियन्स, यसमा थ्री नम्बरमा सिग्मा एक्स छ, थ्री प्रेस गरिदिनुहोस्, इक्वल्स टु प्रेस गर्नुहोस्, कति 32.775, 32.775. तपाईँहरूले हेरिसक्नु भयो, हामीले अहिले कति धेरै क्वेसनहरू क्यालकुलेटरले सिधै डाइरेक्ट गरिरहेछौँ. त धेरै फाइदा छ क्यालकुलेटरको, यदि तपाईँहरूले युज गर्न जान्नुहुन्न भने तपाईँहरूलाई घाटा छ. ओके, घाटा छ. हामीले कम्प्लेक्स नम्बरको क्वेसन भर्खरै गऱ्यौँ कतिवटा क्यालकुलेटरले डाइरेक्ट डाइरेक्ट है. त्यसै गरी अहिले हामीले भर्खर यो स्टार्टको क्वेसनहरू गरिरहेछौँ. ओके, ठिक छ. त्यसै गरी तपाईँले डेबेटिक इन्डक्सन पनि गर्न सक्नुहुन्छ. तर आजको यो सेटमा मैले एउटा पनि क्वेसन भेटिनँ जुन चाहिँ क्यालकुलेटर युज गर्नुपर्छ. एकदम सिम्पल सिम्पल क्वेसन थियो, त्यही भएर मैले डाइरेक्ट गरिदिएको. ओके, अब कुनै बेला सिकाउँला क्यालकुलेटरले पनि कसरी गर्ने, अथवा हाम्रो म्याथवाला भिडियो लिन सक्नुहुन्छ, इपिसिएम लिन सक्नुहुन्छ, तपाईँले त्यसमा सिक्न सक्नुहुन्छ, अथवा मोडेल सेटवाला सोल्युसन पनि लिन सक्नुहुन्छ, त्यसमा पनि थुप्रै गरिदिएको छु. त तपाईँहरूको मन हो है, हामीले अहिले 50% डिस्काउन्ट दिइरहेछौँ, तपाईँले जुनसुकै लिन पनि पाउनुहुन्छ, सबैमा 50% डिस्काउन्ट पाउनुहुन्छ. ओके, अर्को प्रोबेबिलिटीको क्वेसन रहेको छ. फेरि पनि भन्छौँ, यो भनेको आइओईको सिलेबसमा छैन, आइओई ब्याकमा सोध्छ, त आइओईमा प्रोबेबिलिटी छैन है. ल, स्ट्याटिस्टिक्स एन्ड प्रोबेबिलिटी भनेको तपाईँहरूको आइओईमा सोद्धैन, बाँकी युनिभर्सिटीहरूमा सोध्छ, यसमा सोद्धैन. वाट विल बी द प्रोबेबिलिटी अफ गेटिङ अड नम्बर्स इफ अ डाइस इज थ्रन. ठिक छ. एउटा डाइसलाई तपाईँले थ्रो गर्नुहुन्छ भने अड नम्बर आउने प्रोबेबिलिटी के हो त. स्याम्पल स्पेस बनाउँ त के हुनसक्छ, या त 1 आउँछ, 2 आउँछ, 3 आउँछ, 4 आउँछ, 5 आउँछ, 6 आउँछ. ओके, र चाहिएको फेभरेबल भनेको के हो त. फेभरेबलमा हेर्नुहोस् त, तपाईँलाई अड नम्बर चाहिएको छ. अड नम्बर भनेको के हुन्छ, अड नम्बर भनेको के हुन्छ भन्नुहोस् त. 1 हुनसक्छ, 3 हुनसक्छ, 5 हुनसक्छ. हो, त तपाईँहरूलाई प्रोबेबिलिटी अफ अड नम्बर चाहिएको छ. त अड नम्बर भनेको 3 हुँदो रहेछ, 3 है, नम्बर अफ फेभरेबल बाई नम्बर अफ स्याम्पल स्पेस 6, त 1/2 आउने भयो. ठिक छ, त 1/2, 50-50% हुन्छ अड र इभेन आउने. ठिक छ, 1/2 भनेको अप्सन ए छ. प्रोबेबिलिटी कहिले पनि, प्रोबेबिलिटी कहिले पनि वनभन्दा ठुलो हुँदैन. यो गलत हो, यो पनि गलत हो, यो पनि गलत हो. सिधै प्रोबेबिलिटी जहिले पनि 1 अथवा 1 सानो हुन्छ, 1 अथवा 1 सानो हुन्छ, 0 अथवा 0 ठुलो हुन्छ, 0-1 बिचमा हुन्छ, 0-1 पनि पोसिबल छ. ओके, वाट इज द प्रोबेबिलिटी अफ, वाट इज द प्रोबेबिलिटी अफ गेटिङ 1 एन्ड 5 इफ अ डाइस इज थ्रोन. यो क्वेसन हल्का मिस्टेक छ, या त यसलाई ट्वाइस भन्नु पऱ्यो,
वन्स भनेको छ भने यो अर भन्नु पऱ्यो, किनकि दुबई आउन सक्दैन। त्यस्तो कुनै पनि डाइस छैन जसमा वन र फाइभ दुबई एकैचोटि देखिन्छ, त्यस्तो देखिँदैन। ओके, वन र फाइभ दुबई एकैचोटि देखिँदैन, कुनै एउटा देखिने हो, अर भन्नु पऱ्यो। यो क्वेसन हल्का सच्याइदिन, वाट इज द प्रोबेबिलिटी अफ गेटिङ वन अर फाइभ? ठिक छ, त हाम्रो जुन स्याम्पल स्पेस छ हामी वान टू थ्री फोर फाइभ सिक्स हुन्छ। ओके, र फेभरेबल भनेको के छ? वान अथवा थ्री छ। त्यसो भए प्रोबेबिलिटी अफ वान अथवा थ्री आउने के रहेछ त? दुई बाई सिक्स भनेको वान बाई थ्री। ठिक छ, वान बाई थ्री भनेको कहाँ छ? अप्सन बीमा रहेछ, एन्सर बी भयो। ल, यति हो चालिसवटा क्वेसन म्याथमेटिक्समा तपाईँहरूको पूर्वाञ्चल युनिभर्सिटीको मोडल सेट है हामीले गरिसक्यौँ। र फेरि पनि भन्न चाहन्छु, यदि तपाईँहरू दसैँको अफर जान्नुहुन्न भने, थाहा छैन भने फेरि भनिदिइरहेको छु, 50% हामीले अफर दिइरहेको छौँ। तपाईँले जुनसुकै कोर्स जोइन गर्नुहोस्, म्याथ फिजिक्स केमिस्ट्री इङ्ग्लिस अथवा सबैमा अथवा लाइभ क्लास विथ अल फेसिलिटी सबैमा 50% डिस्काउन्ट पाउनुहुन्छ। डिस्काउन्ट लिनलाई अथवा कोर्स जोइन गर्नलाई new.intranspdia.com भिजिट गर्नुहोला र आफूले मन परेको कोर्समा क्लिक गर्नुहोला र बाई नाउमा क्लिक गरेर चाहिँ तपाईँहरू बाई गर्न सक्नुहुन्छ। ग्रेड टुवेल्भको क्रास कोर्स हामीले फ्री राखेका छौँ, जसले पनि यसलाई जोइन गर्न मिल्छ। त्यसै गरी म्याथमा जोइन गर्नु मन छ भने म्याथमा क्लिक गरेर बाई नाउमा क्लिक गरेर चाहिँ तपाईँहरू यसरी खुल्नेछ, आफ्नो पेमेन्टहरू अपलोड गरेर तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ। हस्त, धन्यवाद, टेक केयर, जय नेपाल।